व्यक्तिगत स्वार्थको लागि भइरहेछ सबै यस्तो कामहरू होइन। अब जनता एउटा जनताप्रति उत्तरदायी भएर अब जस्तो कि भूकम्प गयो उता जाजरपुरतिर त्यतातिर ध्यान केन्द्रित हुनुपर्ने थियो। अब उहाँहरू चाहिँ अब यो कसरी चाहिँ चुनावमा जित्ने कसरी चाहिँ हाम्रो कुर्सी भन्नाले अब माथिल्लो पदमा पुग्नु पुगिराख्नु अथवा पुगिसकेको मान्छे पनि आफ्नो त्यो पदलाई चाहिँ कायम राख्नतिर लागिराख्नु भएको छ होइन। अब यो चाहिँ एकदमै नराम्रो एउटा प्र्याक्टिस हो। अब यसलाई चाहिँ नेताहरू सत्तामा पुगेको मान्छेहरूले चाहिँ अलिकति ध्यान दिनुपर्छ यसमा भन्ने लाग्छ। राजनीति दल भनेकै खोलेको किन भन्दाखेरि सत्तामा पुग्न होइन, तर उनीहरूको जाने माध्यम के हो भने जनता, जनताको एजेन्डा। वास्तवमा अहिले चाहिँ नेपालमा चाहिँ विशेष गरेर यो राजनीति दललाई मात्रै भन्दा पनि हामी जनता पनि सुसूचित नभएर राजनीति के हो, उनीहरूको राजनीति दलको दायित्व के हो, नेता कस्तो हुनुपर्छ भन्ने हामी पनि सचेत हुन जरुरी छ। र राजनीति दलले त चुनाव आउँछ, चुनावबाट सत्तामा कसरी जाने भन्ने खोज्छन् नै। एउटा प्रधानमन्त्री जान्छ त्यहाँ, गइसकेपछि नि उसले राम्रो काम गर्न खोज्दा पछाडिबाट निस्किन्छ क्या, ऊ निस्किहाल्छ। अनि त्यसो भएको हुनाले के त सबै राम्रो मान्छे हुन पऱ्यो होइन, राम्रो मान्छे हुन पऱ्यो, अर्थात् असल राजनीतिक संस्कार छैन यता, त्यही भएर यस्तो भएको जस्तो मलाई लाग्छ। उनीहरूले नेपालको हित गर्ने भएदेखि यसरी खेल्ने थिएनन्। उनीहरूले मात्रै आफ्नो पारिवारिक स्वार्थ, आफ्नो छलकपट र आफ्नो नाम मात्रैको लागि, नाम चाहिँ म त प्रधानमन्त्री छु नि त भनेर देखाउने मात्रै नामको लागि काम गरिरहेका छन्। जनता र देशको हितको लागि उनीहरूले अलिकति पनि सोचेका छैनन् भने त्यति देखि। मुख्य त जुन व्यवस्था परिवर्तन थियो, व्यवस्था परिवर्तनको पछाडि जनताले कस्तो किसिमको अपेक्षा गरेका थिए, त्यो अपेक्षा चाहिँ नबुझ्दा मेन दलहरूले चाहिँ त्यो प्रवृत्तिले बिर्से जस्तो मलाई लाग्छ। र मलाई के लाग्छ भने चाहिँ जबसम्म अवस्था परिवर्तन हुँदैन, जुन जनजीविकाका सवालहरू छन् जनताहरूका, त्यो अवस्था परिवर्तन नहुनेवालासम्म चाहिँ यो व्यवस्थाको चाहिँ रक्षा हुन चाहिँ एकदमै गाह्रो पर्छ।